नमस्ते अनि फेरि पनि स्वागत छ साथीहरू। र आज पनि म तपाईहरूको साथी विपिन श्रेष्ठ फेरि पनि आइसकेको छु तपाईहरूलाई एउटा नयाँ रियल हरर स्टोरी लिएर। यो चाहिँ मेरो एपिसोड नम्बर 3 EP3 र आज पनि म तपाईहरूलाई पाल्पाका भूतका कथाहरू किताबबाट एउटा कथा सुनाउन गइरहेको छु। आजको कथा रामेश्वर श्रेष्ठजीले लेख्नु भएको रहेछ अनि उहाँलाई यो कथा चाहिँ पूर्णबहादुर पुनजीले जो आफै भुक्तभोगी हुनुहुन्छ उहाँले सुनाउनु भएको रहेछ। अनि यो चाहिँ मैले सुनेको कथाहरूमा एकदमै मैले सम्झिरहने कथाहरूमा एउटा हो। आजको कथाको शीर्षक रहेको छ कुल देवताको रूपमा भूतको पूजा। अब कथा। पाल्पा जिल्लाको मस्याम अर्खले निवासी पूर्णबहादुर पुन भूतपूर्व सैनिक हुनुहुन्छ। उहाँहरू सपरिवार रिब्दीकोट नजिकको आलदीप गाउँबाट मस्याममा बसाई सरेर आउनुभएको हो। आलदीपमा उहाँहरूको पूर्वज भूतसँग सम्बन्धित भएकोले वर्षैनी भूतको पूजा गर्ने चलन छ। उहाँहरूको पुर्खाको भूतसँगको सम्बन्धबारे रोचक कथा छ। पूर्णबहादुर पुनबाट भनिएको कथा यस्तो छ। सेनवंशी राजाहरूको पूर्वज सबैभन्दा पहिला रिब्दीकोट आएर बसेका थिए। त्यसैले यो ठाउँ ऐतिहासिक स्थलका रूपमा चिनिन्छ। त्यही रिब्दीकोट नजिकको सानो आलदीप गाउँमा मगर जातिको पातलो बस्ती थियो। वरिपरि जङ्गलले घेरिएको यो गाउँका घरहरू छरिएर रहेका थिए। त्यही गाउँको पाखातिर एउटा मगरको घर थियो। तिनको एउटी छोरी निकै राम्री थिइन्। उनले गाई बाख्राको गोठालो गर्ने, घाँस दाउरा काट्ने, मेलापात जाने र खेतीपाती गर्न बुवा आमालाई मद्दत गर्ने गर्दथिन्। तिनको शील स्वभाव राम्रो थियो। उमेर पुगेपछि तिनको स्वभावमा केही परिवर्तन देखा पर्न थाल्यो। एकान्तमा रमाउने र एकोहोरो हेरिरहने गर्न थालिन्। बेला वखतमा बिरामी भइरहन्थिन्। केही अस्वाभाविक क्रियाकलाप पनि गर्न थालिन्। छोरीको अवस्था देखेर बुवा आमा चिन्तित भए। लामा धामी कहाँ गई आखत देखाइयो। लामालाई घर ल्याइयो। ढ्याङ्ग्रो ठटाएर देउता उतारेर बोलाउने काम भयो। भूत लागेको दोष देखियो। झारफुक गरियो तर सन्चो भएन। केही महिनापछि त्यस मगरकी छोरीबाट बच्चा जन्मेको थियो। अविवाहित छोरीबाट बच्चा जन्मिएकाले घर परिवार र छिमेकी छक्क परे। विवाह नभएकी छोरी सुत्केरी भएकाले समाजमा खलबल भयो। घर घरमा यस विषयमा चर्चा हुन थाल्यो। त्यसबेला गाउँघरमा कसैलाई केही समस्या आइपर्यो भने गाउँका भद्र भलादमी जम्मा भई कचहरी बस्ने चलन थियो। त्यसैले यस अविवाहित महिलाले बच्चा जन्माएको विषयमा कचहरी बस्यो। उपस्थित भद्र भलादमीबाट त्यस महिलालाई सोधपुछ गरियो। तेरो विवाह भएको छैन, तैले कसरी बच्चा जन्माइस्? यो केटाको बुवा को हो? त्योसँग तेरो कसरी लसपस भयो? त्यो कहाँ छ? लौ बता। यस्तै यस्तै प्रश्नहरू गरी खारखेर गरियो। उनले जवाफ दिइन्। वनमा गाई बाख्रा हेर्न जाँदा एउटा नचिनेको मान्छे भेट भयो। त्यसलाई पहिला कतै देखेको थिइनँ। त्यसबाट भेटेर म मक्ख परे, मुग्ध भएँ। म आफूलाई होस हराए जस्तो लाग्यो। त्यो मान्छे नजिक आएर मिठा मिठा कुरा गरेर गयो। मलाई कस्तो कस्तो लाग्यो। कतै डर लागे जस्तो भयो भने कतै माया लागे जस्तो भयो। यो कुरा मैले अरूलाई भन्न पनि सकिनँ। केही दिनपछि त्यो नचिनेको मान्छे एकान्त जङ्गलमा फेरि भेट भयो। केही बेर कुरा गरेर गयो। उसँग बेला बखतमा कहिलेकाहीँ भेट हुन थालेपछि आफूलाई भुले जस्तो लाग्यो। उसँग कसरी भुले भन्ने कुरा म आफै भन्न सक्दिनँ। ऊ हेर्दा मान्छे जस्तो थियो तर उसको स्वभाव अचम्मको थियो। ऊ कहाँ बस्थ्यो, के खान्थ्यो, उसका आफन्तीहरू को हुन् केही थाहा थिएन। उसँग जङ्गलमा एकाएक जम्का भेट हुन्थ्यो। छुट्टिँदा केही पर पुगेपछि हराए जस्तो लाग्थ्यो। त्यसरी कता कताबाट एक्कासी आउँथ्यो र बिदाबादी भएपछि हराएर जान्थ्यो। यस्तो आवाज हुन्थ्यो कि हावाबाट आएर हावामै बिलाउँथ्यो।
गाउँको कचहरीमा जम्मा भएका मानिसहरूले तिनको कुरा सुने। आपसमा छलफल गर्न थाले। त्यो जङ्गलमा भेटेको मानिस को हो? विभिन्न किसिमका अड्कलबाजी गर्न थाले। त्यो महिलाले भने जस्तो मान्छेको पहिचान हुन सकेन। त्यस छलफलको अन्तमा केही दिन त्यो महिलाले भनेको मान्छे खोजी गर्ने निर्णय गरियो। त्यस महिलाले हुलिया दिए अनुसार केही दिनसम्म गाउँ र आसपासमा खोजी भयो। छरछिमेकमा सोधपुछ भयो। त्यो नयाँ जन्मिएको केटाका बुवा पत्ता लगाउने कोसिस गरियो। धेरै कोसिस गर्दा पनि केटाको बुवा पत्ता लागेन। त्यसपछि गाउँका मानिसहरू फेरि भेला भए। कचहरी बस्यो, छलफल भयो। टाठाबाठा मानिसहरूले आफ्नो तर्क दिन थाले। यदि सामान्य मानिस भएको भए त्यो मानिस फेला पर्न सक्थ्यो। पातलो बस्ती भएको यति सानो गाउँमा भेटाउन दुःखै हुँदैनथ्यो। छिमेकी गाउँको भए पनि पत्ता लाग्न सक्थ्यो। त्यसकारण त्यो सामान्य मानिस होइन भन्ने भयो। त्यस कुरामा धेरै सहमत भए, तर त्यसबाट बच्चाको बुवा पत्ता लगाउने समस्या भने हल हुन सकेन। बच्चाको बुवा पत्ता लगाउन नसकेपछि भेला भएका गाउँलेहरू त्यो टुङ्गोमा पुगे कि अब बच्चा ठुलो भएपछि आफ्नो बुवाको खोजी आफै गर्नेछ। त्यो बालक बिस्तारै हुर्कदै गयो। यताउति हिँड्ने डुल्ने गर्न थाल्यो। सानैदेखि टाठो स्वभावको देखियो। अलिक ठुलो भएपछि घरदेखि केही परसम्म पनि खेल्न जान थाल्यो। एक दिन त्यो केटा खेल्दै जाँदा घरदेखि टाढा पुग्यो। त्यो घरमा फर्केर आउँदा मिठो खानेकुरा लिएर घर आयो। त्यसकी आमाले यो खानेकुरा कहाँबाट ल्याइस् भनेर सोधिन्। त्यहाँ पर खेल्न जाँदा एउटा मानिसले दिएको भन्ने जवाफ दियो। केही दिनपछि त्यो केटो खेल्न गएको केही बेरपछि मिठा मिठा खानेकुराहरू लिएर घर आयो। आमाले तँलाई यो खानेकुरा कसले दियो भनेर सोधिन्। त्यसबेला पनि त्यही पहिलाको नचिनेको मान्छेले दिएको कुरा बतायो। यसरी कहिलेकाहीँ बेला वखतमा घरमा खानेकुरा लिएर आउन थाल्यो। यो कुराको गाउँभरि हल्ला फैलियो। बुवाको पत्ता नलागेको केटा जङ्गलतिर खेल्न जाँदा खानेकुरा लिएर आउँछ भन्ने कुरा चर्चा हुन थाल्यो। यस विषयलाई लिएर गाउँघरका मानिस भेला भएर कचहरी गरे। त्यो केटालाई फकाई फुलाई राम्रोसँग सोधपुछ गरियो। त्यो केटा खेल्दै जाँदा गाउँदेखि केही पर जङ्गलको पहरासम्म पुग्दो रहेछ। त्यही पहराबाट कहिलेकाहीँ एउटा नचिनेको मान्छे आएर यो खानेकुरा तिम्रो आमालाई लगिदेऊ भनी दिँदो रहेछ। यसरी त्यो केटाले त्यसको आमाले जस्तै नचिनेको मान्छे भेटेको कुरा सुनेर छक्क परे। त्यो केटाले भेटेको मान्छे र त्यसको आमाले भनेको मान्छेको हुलिया मिल्दोजुल्दो थियो। त्यसबेला यो एउटा रहस्यमय विषय बन्न पुग्यो। त्यसैले ती गाउँलेहरूले त्यो केटालाई लिएर त्यो पहरातिर लागे। पहरा छेउमा पुगेर त्यो केटाले खानेकुरा दिने मानिस भेटेको ठाउँ बतायो। उसले बताएको त्यो भिर पहरामा केही चर र ओडारहरू थिए। त्यहाँ चमेराहरू बस्ने गर्दथे। ठाउँ ठाउँमा माकुराका जालहरू थिए। साँझ पख त्यस पहराको ओडारबाट चमेराहरू बाहिर निस्कन्थे र निलो आकाशतिर उड्दथे। बिहानी पख तिनीहरू त्यही चरहरूबाट ओडारभित्र पस्दथे। वरिपरि जङ्गल भएकोले पहरा भएको ठाउँ सुनसान र डरलाग्दो थियो। गाउँलेहरूले यताउति हेर्न थाले। केही मानिसहरू पहरानिरको ढुङ्गाको ओडारको भित्री भागतिर चरचरबाट हेर्न थाले। यसरी ओडारको चरचरबाट हेर्दै जाँदा एउटा चरमा केही उज्यालो देखे। त्यो चरबाट हेर्दा भित्रतिर निलो बत्ती बलिरहेको थियो। त्यसलाई देखेर गाउँका मानिसहरूले त्यो ओडारनिरको पहरामा भूत बस्दो रहेछ भन्ने कुरा विश्वास गरे। त्यसपछि गाउँलेहरूले त्यस केटालाई भूतको छोरा भन्ने ठहर गरे। यसरी पहराको भूतको छोरो भएकाले पछि गएर उनका सन्तानहरूलाई प्रसूति पहराई पुनः भन्न थालियो। यी पहराई पुनहरूले कुल देवताको रूपमा भूतलाई पूजा गर्न थाले। पहिला पहिला भूतको पूजा गर्दा भेडाको बलि दिइन्थ्यो। पछि गएर सेतो कुखुराको भाले चढाउन थालियो। अहिले पनि आलदिपका ती पुनहरूले भूतलाई कुलदेवता मानी वर्षैनी पूजा गर्ने गर्छन्। यी पुन मगरहरू आफूलाई चोखो मगर जाति भन्ने गर्दछन्।
यो आलदिपका पुन मगरको भूतसँग सम्बन्धित कथाहरू थुप्रै छन्। त्यसमा रिब्दीकोटको जोगी कुटीमा उनकै सन्तानसँग भूतसँग भेटघाट भएको अर्को कथा यस्तो छ। रिब्दीकोटको जङ्गलको बीचमा एउटा जोगीको कुटी र मन्दिर छ। गाउँका मानिसहरू यहाँ आई मेला पर्वमा पूजा गर्ने गर्दछन्। त्यसबेला यो जोगीको कुटीमा एकजना जोगी बाबा बस्दथे। उनीसँग साथमा आलदिपको प्रसूति पहराई पुन वंशका छविलाल पुन थिए। यी पहराई पुन मगरहरूले वर्षैनी भूतको पूजा गर्ने गर्दथे। छविलालले गाई पाल्ने, दुध दुहुने, पूजाआजा गर्ने गर्दथे। उनले दुध दुहेर तताएपछि जोगीलाई दिने गर्दथे। एक दिन बिहान जोगी गाउँतिर घुम्न गएका रहेछन्। त्यसबेला एउटा भूतले जोगीले जस्तै कपाल लट्टा पारेर लामा लामा दाहारी बनाएर आएछ। उसले छविलालसँग दुध मागी थपी थपी पिएर गएछ। दुध तताउने कुँडे रित्तिएछ। त्यसको केही बेरपछि जोगी गाउँबाट आएर छविलालसँग दुध मागेछ। छविलाल छक्क पर्दै भनेछन्, केही बेर अघि सबै दुध खाएर जानुभएको हो, दुध त छैन। जोगीले भनेछन्, म त आएको थिएन, को आएछ हँ? दुवै छक्क परे। केही दिनपछि त्यस्तै घटना घट्यो। जोगी जस्तै बनेर एउटाले दुध खाएर जाने, त्यसपछि जोगी आएर दुध माग्ने। यसबाट दुवैजनाले कुरा गरेपछि त्यो जोगी बनेर आउने जोगी नभएर भूत हुनुपर्छ भन्ने ठहर गरे। यसरी भूतले जोगी भएर दुध खाइदिने भएपछि छविलाल पुन होसियार भएर बसेछन्। केही दिनपछि भूतले जोगी भएर दुध माग्न आएछन्। यसबेला छविलालले जोगी बनेर आएको भूतलाई राम्रोसँग नियालेर हेरेपछि यो जोगी नभएर भूत हो भन्ने विचार गरेछ। उनले जोगीसँग सल्लाह गरिसकेका थिए। उनले रिसाएर ला तँलाई दुध भनी तातो डाडुले मुखमा हिर्काएछन्। भूतले पनि त्यही तातो डाडु खोसेर छविलाललाई हिर्काएछ। छविलाल ऐया भन्दै भागेछ भने भूत त्यहीबाट हराएछ। छविलाललाई अनुहारमा घाउ लागेकाले उपचार गर्नु पर्यो। घाउ सन्चो भएपछि अनुहारमा टाटो बसेछ। त्यसपछि उनलाई टाटे पुन भनेर बोलाइन थालियो। हस्त साथीहरू, आजलाई यति मात्र। म फेरि छिट्टै नै आउनेछु तपाईहरूलाई यस्तै अचम्म लाग्दो सत्य कथा लिएर। तपाईहरूलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्टमा लेख्नुहोला। र तपाईहरूसँग पनि यस्तै कुनै कथा छ भने प्लिज मलाई लेखेर पठाउन सक्नुहुन्छ। मेरो फेसबुकको लिङ्क मैले तल राखिदिएको छु। कुनै जिज्ञासा र कुनै प्रश्नहरू छ भने त्यो पनि कमेन्टमै लेख्न सक्नुहुनेछ। यो भिडियो प्लिज लाइक सेयर गरिदिनुहोला र अझै यस्तै कथा सुन्नको लागि सब्सक्राइब बटन थिची बेल आइकन क्लिक गर्नुहोला। हस्त धन्यवाद।